हेलो स्टुडेन्ट्स, नमस्ते। आज हामी कक्षा 12 को प्री-बोर्ड परीक्षा कसरी सञ्चालन गर्ने र परीक्षामा कसरी हामी सहभागी भएर एन्सर कपी सबमिट गर्ने त्यो विषयमा आज हामी सिक्नेछौँ। कक्षा 12 को प्री-बोर्ड परीक्षा यो पटक माइक्रोसफ्ट टिम्सबाटै लिने निर्णय भएको छ। त्यसकारणले प्री-बोर्ड परीक्षामा सहभागी हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूसँग सबैभन्दा पहिला त आफ्नो माइक्रोसफ्ट टिममा तपाईहरु लगइन हुनुपर्नेछ। यो माइक्रोसफ्ट टिममा लगइन गरिसक्नु भएपछि यसरी परीक्षाको समयमा परीक्षा हुने समयभन्दा ठिक 2-3 मिनेट अगाडि तपाईहरुलाई असाइनमेन्टमा क्वेशन आउनेछ। यो असाइनमेन्ट सबमिसन जस्तै हो, असाइनमेन्ट सबमिसन नै हो। यसलाई हामीले एक्जामको रूपमा कन्डक्ट गरिरहेका छौँ। जस्तै तपाईले परीक्षामा सहभागी हुनको लागि सबैभन्दा पहिला आफ्नो टिममा जुन विषयको परीक्षा छ त्यो विषयको टाइमलाइनमा पनि आउनेछ। अथवा नभए जस्तै यो अहिले कम्प्युटर साइन्सको एउटा डेमो एक्जाम यहाँ पोस्ट भएको छ र यहाँबाट पनि तपाईले भ्यू असाइनमेन्टमा क्लिक गरेर त्यो परीक्षामा सहभागी हुन सक्नुहुनेछ। अथवा नभए असाइनमेन्ट ट्याबमा क्लिक गरेर तपाईले यहाँबाट पनि असाइन्ड भन्ने यो च्यानलमा तपाईले यो हेर्न सक्नुहुनेछ। र अहिले यो असाइनमेन्टमा आइसकेको छ र यहाँनिर तपाईले एक्जामको इन्स्ट्रक्सनहरु तपाईले हेर्न सक्नुहुनेछ र सँगसँगै यहाँनिर क्वेशन पेपर पीडीएफ फर्मेटमा एट्याच गरिएको हुनेछ। तपाईले यो पीडीएफ फाइललाई ओपन गरेर तपाईले आफ्नो क्वेशन भ्यू गर्न सक्नुहुनेछ। पीडीएफ फर्मेटमा रहेको क्वेशन तपाईले यसरी भ्यू गर्न सक्नुहुनेछ र क्वेशन भ्यू गरिसक्नु भएपछि यसरी क्वेशन हेरिसक्नु भएपछि तपाईले यो क्वेशनको उत्तर आफ्नो कपीमा लेख्नु पर्नेछ। परीक्षाको समय 1.5 घण्टाको रहेको छ। त्यसकारणले तपाईले निर्धारित समयभित्र यी सम्पूर्ण क्वेशनहरुको एन्सर तपाईले आफ्नो कपीमा लेख्नु पर्नेछ र कपीमा उत्तर लेखिसकेपछि अब हामी सबमिट कसरी गर्ने त्यसतर्फ जानेछौँ। त्यसको निम्ति सबैभन्दा पहिला तपाईले आफूले लेख्नु भएको कपीलाई फोटो खिचेर तपाईले पीडीएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले क्याम स्क्यानर अथवा माइक्रोसफ्ट लेन्स जस्ता एप्लिकेसनहरु प्रयोग गर्न सक्नुहुन्छ। म अहिले यो भिडियोमा क्याम स्क्यानरबाट कसरी हामी पीडीएफ बनाउन सक्छौं आफ्नो एन्सर कपीलाई भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको निम्ति तपाईले आफ्नो मोबाइलमा क्याम स्क्यानर भन्ने यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र क्याम स्क्यानर ओपन गर्नु होला। क्याम स्क्यानर ओपन गरिसकेपछि यदि यस्तो एड आएको छ भने तपाई कन्टिन्यु गरेर यसलाई अथवा यो माथि क्रसमा क्लिक गरेर तपाईले यसलाई स्किप गर्न सक्नुहुन्छ र यो क्याम स्क्यानरको होम पेजमा आइसकेपछि तपाईले बटम राइट कर्नरमा रहेको क्यामेरा आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको क्यामेरा ओपन हुनेछ र आफ्नो एन्सर कपी यो तपाईले क्याम स्क्यानरबाट पीडीएफ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरामा एउटा तपाईले यो डक्स मोडमा हुनुपर्नेछ। यो टेक्स्ट अथवा पीपीटीमा हुन सक्छ। यसले चाहिँ डक्स मोडमा लानु होला र अर्को यो ब्याच मोड मल्टिपल पेजेसले पीडीएफ बनाउनको लागि चाहिँ ब्याच मोड इनेबल भइराख्नु पर्छ। यति कुरा इन्स्योर गरिसकेपछि तपाईले आफ्नो एन्सर कपीको फोटो खिच्न सक्नुहुन्छ। तपाईले आफ्ना कपीका एन्सरहरु यसरी पानाहरु खिच्दै एन्सर कपीको फोटो खिच्न सक्नुहुन्छ र एकपटक तपाईका सबै फोटोहरु तपाईले खिचिसक्नु भएपछि यो दायाँतिर रहेको फोटोहरुको आइकनमा क्लिक गर्नु होला। यहाँ अहिले 3 भनेर देखाएको छ। 3 पेज हामीले भर्खरै फोटो खिच्यौं र क्याम स्क्यानरले अटोमेटिकली तपाईको फोटोलाई एडिट गरेर
इन्हान्स गरिदिनेछ। यदि यसमध्ये तपाईँले कुनै एडिट गर्नुपर्ने छ भने यसमा डिलिट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँको फोटो रोटेट गर्नुपर्ने छ भने यो तल दिएको अप्सनहरूबाट रोटेट गर्ने, क्रप गर्ने काम गर्न सक्नुहुन्छ। र एकपटक फाइनल भइसकेपछि तपाईँले बटम राइट कर्नरमा रहेको टिक मार्कमा क्लिक गर्नुहोला। टिक मार्कमा क्लिक गरेपछि तपाईँले खिच्नुभएका फोटोहरू यसरी क्रमैसँग आउनेछन्। र अब हामीले पिडिएफ बनाउनको लागि माथि फाइलको नाममा क्लिक गर्नुभयो भने रिनेम गर्ने अप्सन आउँछ। यहाँबाट तपाईँले आफ्नो फाइलको नाम सेट गर्न सक्नुहुन्छ, आफ्नो नाम र सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ र ओकेमा क्लिक गर्नुहोस्। रिनेम भइसक्छ। त्यसपछि यो सेयर बटनको नजिकै रहेको पिडिएफ आइकनमा तपाईँले क्लिक गर्नुहोला पिडिएफ बनाउनको लागि। पिडिएफमा क्लिक गर्नुभएपछि उसले सम्पूर्ण पेजहरूको एउटै पिडिएफ फाइल बनाउनेछ। र त्यसपछि तपाईँले सेयर बटनमा क्लिक गर्नुहोला। सेयर बटनमा क्लिक गर्नुभएपछि तपाईँलाई विभिन्न अप्सनहरू आउनेछन्। त्यसमध्येबाट अहिलेलाई सेभ टु लोकल यो सबभन्दा माथि अहिले देखाइरहेको छ। तपाईँहरूकोमा यो तल पनि हुनसक्छ। सुरुमा प्रयोग गर्दाखेरि सेभ टु लोकल भन्ने यो बटनमा क्लिक गर्नुहोला। अब तपाईँको फाइल तपाईँको फोन मेमोरीमा सेभ भइसकेको छ। यो तपाईँले आफ्नो फाइल एक्सप्लोररमा गएर फाइल म्यानेजर अथवा फाइल एक्सप्लोररमा गएर यहाँबाट तपाईँले फोन मेमोरीभित्र क्याम स्क्यानर भन्ने फोल्डर रहनेछ। यो क्याम स्क्यानर भन्ने फोल्डरभित्र पिडिएफ फोल्डरभित्र तपाईँले आफ्नो पिडिएफ फाइल देख्न सक्नुहुनेछ। यहाँबाट हामीले यो फाइल बनिसकेको कन्फर्म गर्न सक्छौँ। अब हामीले यो फाइललाई माइक्रोसफ्ट टिममा अपलोड गर्नुपर्ने छ। त्यसकारण फेरि एकपल्ट माइक्रोसफ्ट टिममा जाउँ। माइक्रोसफ्ट टिममा यो असाइनमेन्ट पेजमा गइसकेपछि तपाईँले तलतिर कति मार्क्सको त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसको माथिपट्टि एड वर्क भन्ने एउटा एट्याचमेन्टको आइकन देख्नुहुनेछ। त्यहाँ क्लिक गर्नुहोला। एड वर्कमा क्लिक गरेर तपाईँले अपलोड फ्रम दिस डिभाइस गर्न सक्नुहुन्छ। र अपलोड फ्रम दिस डिभाइसमा क्लिक गरिसक्नु भएपछि यहाँ एउटा फोल्डर आउनेछ। यहाँबाट तपाईँले क्याम स्क्यानर भन्ने फोल्डरमा जानुपर्नेछ। जस्तै मेरो अहिले फोन मेमोरीमा सेभ भएको छ, त्यसकारणले म फोन मेमोरीमा जान्छु। यदि कसैको फोन मेमोरी देखाइरहेको छैन भने, जस्तै फोन मेमोरी यस्तो केसमा देखाइरहेको छैन भने सबभन्दा पहिला यो राइट साइडको 3वटा डटमा क्लिक गर्नुहोला। त्यहाँबाट सो इन्टरनल स्टोरेजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो फोन मेमोरी देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँ क्याम स्क्यानर भन्ने फोल्डरमा जानुहोला र पिडिएफ भन्ने फोल्डरभित्र जानुहोला। यहाँनिर तपाईँले अघि सेभ गर्नुभएको जस्तै मैले अघि माई एन्सर भन्ने पिडिएफ फाइल सेभ गरेको थिएँ। आफ्नो पिडिएफ फाइल सेलेक्ट गर्नुहोला। त्यो फाइल अपलोड हुनेछ। र एकपटक अपलोड भइसकेपछि तपाईँको एन्सर अपलोड भइसकेपछि टप राइट कर्नरमा रहेको टर्न इन भन्ने बटनमा र यो आइकनमा क्लिक गरेर तपाईँले आफ्नो एन्सर सबमिट गर्न सक्नुहुन्छ। एन्सर सबमिट भयो। एकपटक तपाईँले टर्न इन गरिसक्नु भएपछि अथवा तपाईँले एड वर्कमा गएर यदि पिडिएफ फाइल बनाउन सक्नु भएन भने एड वर्कमा गएर तपाईँले त्यही फोटोजबाट पनि तपाईँले फोटोहरू पनि अपलोड गर्न सक्नुहुन्छ। तर फोटोहरू मल्टिपल नम्बरमा हुने भएको कारणले राम्रो उपाय भनेको चाहिँ फोटोहरूबाट पिडिएफ फाइल बनाएर अपलोड गर्नुभयो भने राम्रो हुनेछ। यसरी फोटो खिचेर पनि अपलोड गर्न सक्नुहुन्छ। तर फोटोभन्दा सकेसम्म तपाईँहरूले पिडिएफ फाइल अपलोड गर्नुभयो भने राम्रो हुनेछ। र टर्न इन गरिसक्नु भएपछि तपाईँको एन्सर सबमिट हुन्छ र एक्जाममा हामी यसरी सहभागी हुन सक्छौँ।